नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर। हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन HD। म छु दिपाञ्जली, तपाईको साथमा प्रत्येक शनिबार आउने गर्दछ यो प्रोग्राम, जसमा हामी दक्ष अनुभवी चिकित्सकहरूसँग हाम्रो स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा जानकारी लिने गर्छौं। र आजको हाम्रो टपिक पनि एकदमै इन्ट्रेस्टिङ रहेको छ। नेपालीहरूको चाहिँ नि राष्ट्रिय रोग भनेर एउटा रोग छ जुन चाहिँ चिनिन्छ, त्यो हो ग्यास्ट्राइटिस, यानी कि ग्यास्ट्रिकको समस्या। सायद यस्तो कुनै घर होला जहाँ चाहिँ हामीलाई ग्यास्ट्रिकसँग रिलेटेड पेशेन्ट नहोस्, या हाम्रो आफ्नै परिवारमा पनि कसै न कसैलाई या सबैलाई ग्यास्ट्रिक भएको नै हुन्छ। तर यो ग्यास्ट्रिक भनेको के हो, किन हुन्छ, कसरी हुन्छ, यसको उपचार के हुन् त, र कुन एक्सट्रिम लेभलसम्म पनि ग्यास्ट्रिकले हामीलाई दुःख दिन सक्छ भन्ने विषयमा सायद हामी धेरैजना जानकार नहुन सक्छौँ। यसर्थ आजको हाम्रो एन्टायर टपिक रहनेछ ग्यास्ट्राइटिससँग रिलेटेड, र यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ डाक्टर विवेक शर्मा, consultant gastrologist from Grande International Hospital. So basically हामीले अघि पनि भन्यौं ग्यास्ट्रिक भनेपछि धेरै कुराले म्याटर गर्छ हैन। भोकको पेट बसेर मात्र ग्यास्ट्रिक हुने हो कि खाँदा खाँदै पनि हुने हो कि, या चाहिँ नि फुड ह्याबिट्सले पनि ग्यास्ट्राइटिस बढाउँछ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्छौं नै। सो आज अहिलेको लागि डाक्टर साहबलाई स्टुडियोमा निम्त्याउनु भन्दा अगाडि चाहिँ हामी यो एउटा प्रोफाइल भिडियो उहाँको हेर्छौं, त्यसपछि म उहाँलाई स्टुडियोमा वेलकम गर्छु। लेट्स ह्याभ अ लुक। डाक्टर विवेक शर्मा, उहाँले आफ्नो MBBS को अध्ययन भारतको आर्जिकर मेडिकल कलेज मार्फत गर्नुभयो। नेशनल एकाडेमी अफ मेडिकल साइन्सेस वीर हस्पिटल मार्फत MD पनि गर्नुभयो। चीनमा अवस्थित जेजियाङ युनिभर्सिटी स्कुल अफ मेडिसिनमा ग्यास्ट्रोएन्ट्रोलोजी मेडिसिनमा फेलोशिप पनि गर्नुभयो। डाक्टर शर्माले सन् 2000 मा भारत कलकत्तामा रहेको आर्जिकर मेडिकल कलेजमा इन्टर्नशिप गर्नुभयो। त्यसैगरी सन् 2002 मा शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र काठमाडौँमा आवश्यक चिकित्सकका रूपमा सेवा दिनुभयो। मेडिकल अफिसरको रूपमा सन् 2005 सम्म मेडिकेयर नेशनल हस्पिटल एन्ड रिसर्च सेन्टर काठमाडौँमा सेवा दिनुभयो। त्यसपश्चात सन् 2009 सम्म काठमाडौँको वीर हस्पिटलमा MD आवासीय चिकित्सक भएर पनि काम गर्नुभयो। सन् 2013 सम्म बनेपामा अवस्थित सिर मेमोरियल अस्पतालमा कन्सल्टेन्ट फिजिशियनको रूपमा सेवारत हुनुभयो। उहाँले चीनमा रहेको सर रन रुन शो हस्पिटल ह्याङ्गझोमा ग्यास्ट्रोएन्ट्रोलोजी एन्ड हेपाटोलोजीमा फेलोशिप पनि गर्नुभयो। सन् 2013 देखि हालसम्म उहाँ काठमाडौँको ग्रान्डे इन्टरनेसनल हस्पिटलमा कन्सल्टेन्ट फिजिशियन एन्ड ग्यास्ट्रोएन्ट्रोलोजिस्टको रूपमा सेवारत हुनुहुन्छ। डाक्टर विवेक शर्मा विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ। अमेरिकन कलेज अफ फिजिशियन, लाइफ मेम्बर अफ नेपाल मेडिकल एसोसिएसन, इन्डियन नेशनल एसोसिएसन अफ स्टडी अफ लिभर, सोसाइटी अफ ग्यास्ट्रोएन्ट्रोलोजी नेपाल लगायतका विभिन्न सङ्घ संस्थाहरू। डाक्टर विवेक शर्माले विभिन्न तालिम अनि गोष्ठीहरूमा सहभागिता जनाउँदै आउनु भएको छ। उहाँले रिसर्च मेथोलोजी, एडभान्स कार्डियक लाइफ सपोर्ट, पेलाटिभ केयर कोर्स, पोर्टफोलियोको तालिम पनि प्राप्त गर्नुभएको छ। विभिन्न पदक अनि सम्मानबाट पनि उहाँ सम्मानित हुनुभएको छ। नयाँ नयाँ अनुसन्धान र अध्ययनमा पनि उहाँ निकै अग्रसर हुनुहुन्छ। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा कन्सल्टेन्ट फिजिशियन अनि ग्यास्ट्रोएन्ट्रोलोजिस्ट डाक्टर विवेक शर्मा हुनुहुन्छ। हजुर, कन्सल्टेन्ट ग्यास्ट्रोएन्ट्रोलोजिस्ट डाक्टर विवेक शर्मा आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर कान्तिपुरमा। उहाँलाई वेलकम गर्छु। डाक्टर साहब नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर। नमस्कार, धन्यवाद दिपाञ्जलीजी। सो आज हामी यो एकदमै कमन विषय र हामी सबैले जान्नै पर्ने विषय, सायद हामी सबैजना कहीँ न कतै ग्यास्ट्रिक पीडित नै छौँ हैन, यो विषयमा कुराकानी गर्छौँ डाक्टर साहब, बिकज तपाईँ यो क्षेत्रमा चाहिँ विज्ञ हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ। सबभन्दा पहिला सुरु गर्छु क्वेसन, व्हाट इज ग्यास्ट्राइटिस हैन, ग्यास्ट्राइटिस भनेको के हो, यही क्वेसनबाट। हजुर, ग्यास्ट्राइटिसलाई डिफाइन गर्न एकदमै गाह्रो छ। एज अ ग्यास्ट्रोइन्टरोलोजिस्ट इन्डोस्कोपिक मैले चाहिँ कसरी भन्छु भने पेटको भित्री तहमा को भागलाई चाहिँ म्युकोसा भनेर भनिन्छ। त्यो म्युकोसा इन्फ्लेम्ड हुनु अर्थात् सरल भाषामा भन्नुपर्दा रातो हुनुलाई नै ग्यास्ट्राइटिस भनिन्छ। र अर्को कुरा कस्तो छ भनेपछि ग्यास्ट्राइटिसको कुरा जस्तो बिरामीको ले भन्ने जुन सिम्पटम्स छ त्यो डिफरेन्ट हुन्छ, फिजिशियनको फाइन्डिङ्स डिफरेन्ट हुन सक्छ,
इन्डोस्कोपिस्टको ग्यास्ट्रोइन्टरोलोजिस्टको डिफ्रेन्ट हुनसक्छ, प्याथोलोजिस्टको डिफ्रेन्ट हुनसक्छ। भनेपछि यो सबै तरिकाबाट डिफ्रेन्ट विधाबाट चाहिँ यसलाई चाहिँ वर्गीकरण गर्न र यसलाई एक्सप्लेन गर्न सकिने हुन्छ। तर एज अ ग्यास्ट्रोइन्टरोलोजिस्ट पेटको भित्री भागको म्युकोसामा भएको इन्फ्लामेसन अथवा रातो हुनुलाई नै ग्यास्ट्राइटिस भनिन्छ। ओके, सो ग्यास्ट्राइटिस कति टाइपका हुन्छ डाक्टर साहब? अब अहिलेसम्म हामीले जेनरली बुझ्ने हिसाबले भन्ने हो भने ग्यास भयो, पेट दुख्यो हैन, या चाहिँ अमिलो पानी आयो ग्यास्ट्रिक भयो भन्छौँ हामी। त्यसको पनि विभिन्न टाइपहरू होला। हजुर, अब यसको प्रकारको कुरामा कस्तो हुन्छ भनेपछि एउटा त हामीले के कारणले भएको छ ग्यास्ट्राइटिस भन्ने हिसाबमा पनि ग्यास्ट्राइटिसलाई डिभाइड गर्न सकिन्छ। अर्को कुरा के हुन्छ भने तत्कालै भएको ग्यास्ट्राइटिस हो कि पुरानो ग्यास्ट्राइटिस हो भन्ने कुरामा। अर्को कुरा के हुन्छ भने जस्तो इन्फ्लामेसन, अघि भने मैले रातो जस्तो लिमिटेड ठाउँमा मात्रै रातोपन छ कि पुरै होल स्टमकमा अथवा सानो आन्द्राको भागमा पनि रातोपन छ भन्ने हिसाबमा पनि वर्गीकरण गरिन्छ। तर सरसर्ती हेर्दाखेरि के छ भने एउटा कुरा चाहिँ नर्मली क्लासिफाइड गर्दा इरोजिभ ग्यास्ट्राइटिस र क्रोनिक ग्यास्ट्राइटिस भनेर क्लासिफाई गर्दा चाहिँ बुझ्नलाई एकदमै सजिलो पर्छ। इरोजिभ भनेको चाहिँ जस्तो डाबर जस्तो हुनु सम्झिनुहोस्, डाबर जस्तो हुनु जस्तो पेनकिलर औषधिहरू एनसेड भन्छ, न्याप्रोक्सेन, एसिक्लोफेनेक जस्तो अर्थोपेडिक्सहरूमा युज गर्छ, जोर्नी हाड जोर्नी पेन भयो भने इकोस्प्रिन मुटुको रोगीहरूलाई प्रयोग गर्ने यो कारणले। अनि स्टेरोइड अब धेरै रोगहरूमा नै अटोइम्युन डिजिजहरूदेखि लिएर दमदेखि लिएर सबैमा प्रयोग गरिन्छ। स्टेरोइड भयो, बिसफस्फोनेट्स भन्छ बोनहरूमा युज गरिन्छ। यो कारणले हुने ग्यास्ट्राइटिसलाई चाहिँ इरोजिभ ग्यास्ट्राइटिस भनिन्छ। र भने अर्को चाहिँ क्रोनिक ग्यास्ट्राइटिस हुन्छ। क्रोनिक ग्यास्ट्राइटिसमा चाहिँ एउटा चाहिँ अटोइम्युन ग्यास्ट्राइटिस भनिन्छ। त्यसमा पनि विभिन्न प्रकारले डिभाइड गरेको छ, जस्तो टाइप ए ग्यास्ट्राइटिस भनिन्छ। यसमा चाहिँ रोगको आफ्नै रोग प्रतिरोधक शक्ति त्यो जो सेल्सहरू छ त्यसलाई चाहिँ डिस्ट्रोय गरेर हुने ग्यास्ट्राइटिस हो। भने अर्को चाहिँ मेन कमन अर्ग्यानिजम जुन ग्यास्ट्राइटिसले गर्छ क्रोनिक ग्यास्ट्राइटिस टाइप बी ग्यास्ट्राइटिस भने चाहिँ एच पाइलोरी भन्ने हेलिकोब्याक्टर पाइलोरी भन्ने इन्फेक्सन ब्याक्टेरियाले गर्ने ग्यास्ट्राइटिस हो। ओके, सो बेसिकली अब हामीले जेनरली बुझ्नु पर्दाखेरि चाहिँ ब्याक्टेरियाको कारणले चाहिँ ग्यास्ट्राइटिस हुन्छ। हजुर, एकदम ब्याक्टेरिया हेलिकोब्याक्टर पाइलोरी भन्ने जो इन्फेक्सन छ हो यही ब्याक्टेरियाको कारणले गर्दाखेरि चाहिँ अलमोस्ट 90% केसहरू यही कारणले गर्दा नै ग्यास्ट्राइटिस हुन्छ। ओके, सो यो ब्याक्टेरियालाई अब यो ब्याक्टेरियासँग रिलेटेड ग्यास्ट्राइटिस भइसकेपछि चाहिँ हजुर, सो वाइ इज दिस सो कमन हुन्छ नि? स्पेसली नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालीहरूको राष्ट्रिय रोगै भनिन्छ हैन? सबैलाई छ, बच्चा वृद्ध टिनेजर्स सबैलाई छन् एकदम हैन? के कारण होला? हो, हजुरले एकदमै राम्रो क्वेसन यो चाहिँ। यो छ नि नर्मल्ली यो ग्यास्ट्राइटिस क्रोनिक फर्ममा जाने कारण पनि एउटा अघि मैले क्रोनिक ग्यास्ट्राइटिसमा एच पाइलोरी लिएँ, मेन कारण नै त्यही हो। यो बच्चाबाटै सुरु हुन्छ यो। र किन बच्चाबाट सुरु हुन्छ भनेपछि दुई तीनवटा कुराहरू चाहिँ हाम्रो देशको लागि एकदम इम्पोर्टेन्ट। वान इज ओभर क्राउडिङ, हाम्रो पपुलेसन अलिकति क्राउडेड नै छ। एउटा सोसियो इकोनोमिक स्ट्याटस अलिकति लो इन्कम ग्रुपमा पनि यो एकदम कमन देखिन्छ। र अर्को चाहिँ पर्सनल हाइजिन, यो पनि हाम्रोमा चाहिँ अलिकति कम। यो तीनवटा चिजले गर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ ग्यास्ट्राइटिस कमन भएर राष्ट्रिय रोग भनेर चाहिँ भनिएको होला। ओके, सो लो इन्कम भइसकेपछि त्यो हिसाबको लाइफस्टाइलले हो कि या फुड ह्याबिट्सले हो? लो इन्कमको एउटा त हेल्थको अवेरनेसको कुरा आयो, पर्सनल हाइजिनको कुरा आयो, फुड सेफ्टीको कुराहरू आयो, यो सबै कुराले गर्दाखेरि नै। ओके, सो अब केही साइन्स एन्ड सिम्पटम्सहरू छन् जसले गर्दा हामी नर्मल मान्छेहरू चाहिँ ग्यास्ट्रिक भयो भन्छौँ हैन? डक्टरका पछि जान्छौँ होला, तर पहिला आफूलाई थाहा हुन्छ कि ग्यास्ट्रिक भयो भनेर हैन? सो देयर आर सम सर्टेन साइन्स एन्ड सिम्पटम्स, तर कस्तो किसिमको साइन्स एन्ड सिम्पटम्सहरू चाहिँ बढी देखा परिन्छ ग्यास्ट्रिकमा? हो, मैले त्यही भएर अघि नै पहिल्यै मेरो हिसाबमा मैले डेफिनिसन दिएँ ग्यास्ट्रोइन्टरोलोजिस्टको। बिरामीको हिसाबमा ग्यास्ट्राइटिस के हो त भन्ने कुरा इम्पोर्टेन्ट। यस, उहाँहरूको नर्मल्ली कम्प्लेन चाहिँ के हुन्छ भने जस्तो मलाई पेट ढुस्स हुन्छ, अलिकति पोलेको जस्तो फिल हुन्छ, पेन होइन कि पोलेको जस्तो, हजुर, बर्निङ सेन्सेसन हुन्छ, अमिलो पानी अलिअलि आउँछ, डकार आउँछ, थोरै खाना चाहिँ मलाई
अलि मन लाग्दैन, नजिया, थोरै वेट लस भए जस्तो लाग्छ, यो सिम्टम्सहरू चाहिँ एकदमै कमन देखिन्छ ग्यास्ट्राइटिसमा, र ग्यास्ट्राइटिसका सिम्टम्सहरू नै यिनै हुने। हजुर हजुर। सो बेसिकली कहिलेकाहीँ चाहिँ खान्छौँ होइन, खाइसकेपछि पनि अझ भोक लाग्दै हुन्छ, हजुर, अनि पेट खाली, खाइरहेछ तर पेट खाली जस्तो फिल हुन्छ। सो यो पनि हो वान अफ द सिम्टम्स। पेट खाली हुने भन्ने त्यस्तो सिम्टम्स चाहिँ यस्तो ग्यास्ट्राइटिसमा चाहिँ पर्दैन, तर एउटा कुरा के हुन्छ भनेपछि हजुरको जस्तो खाली पेटमा पेट दुख्नु होइन, त्यो एउटा ग्यास्ट्राइटिसको सिम्टम्स हुन्छ होइन। कहिलेकाहीँ चाहिँ हजुरको डियोडेनल अल्सरको सिम्टम्समा पनि खाली पेट भयो, एकदमै पेट दुख्यो, फत्र नै हुने हुन्छ। कहिलेकाहीँ खाएर दुख्ने हुन्छ, फेरि खाएर दुख्नेमा पनि जस्तो पेटको अल्सरहरू छ भने पनि खाएर पनि दुख्ने हुन्छ भनेपछि यो चाहिँ सिम्टम्सहरू चाहिँ नर्मल्ली देखिएको छ। ओके। सो अब यो जेनरल सिम्टम्सहरू जस्तै अब हामीले आखिरमा भोग्ने सिम्टम्सहरू पछि अब एक्सट्रिम लेभलमा हामी चाहिँ अब होइन डाक्टरकै जानु पर्यो भनिसकेपछि ग्यास्ट्राइटिसलाई चाहिँ कसरी डायग्नोज गरिन्छ, के विधिबाट अथवा कुनै टेस्टहरू छन् कि हामीले इन्डोस्कोपी नै गर्नुपर्ने अवस्था भइरहेको छ होइन? हजुर, अब एउटा त सिम्टम्स कतिको सिभियर छ भन्ने कुरा इम्पोर्टेन्ट। हजुरले भनिसक्नुभयो, इभन डेभलप कन्ट्रीमा पनि ग्यास्ट्राइटिस भयो भन्दैमा चाहिँ डाक्टरसँग दौडिने चलन छैन होइन, त्यो हुँदैन पनि। काउन्टर मेडिसिन भनेर त्यही भएर उनीहरूले राखेको छ, सर्टेन मेडिसिन, एन्टासिड जेल्सहरू होइन, S2 ब्लकर्सहरू, एक दुईवटा मेडिसिन बाहिर पनि लिन पाउँछ, हाम्रो देशमा मात्रै होइन। त्यही भएर नर्मल्ली यदि सिम्टम्स सिभियर छैन भने के गर्न सकिन्छ त भने 4-5 दिन 5-6 डेज मेडिसिन लिन सकिन्छ है, एन्टासिड जेल्सहरू। तर इफ सिम्टम्स इम्प्रुभ हुँदैन अथवा सिम्टम्स बिचमै डेटोरेट हुन्छ भने इमिडिएटली चिकित्सकसँग चाहिँ परामर्श लिनुपर्ने हुन्छ यसमा। सो धेरै ट्रिट गर्ने विधिहरू पनि रहेका छन्, जस्तै यहाँले भन्नुभयो सुरुको 4-5 दिनमा चाहिँ एन्टासिडहरू लिएर पनि त्यसलाई कम गर्न सकिन्छ। तर अब सिम्टम्स सिभियर हुँदै गइसकेपछि त्यसको ट्रिटमेन्ट मेथड्सहरू चाहिँ के के छन्? हजुर, अब ट्रिटमेन्टको लागि चाहिँ हामी कसरी यसलाई वर्गीकरण गरौँ भने एउटा त सिम्टम्सको कुरा भइहाल्यो, हामी डायग्नोसिसमा जान पर्यो होइन। डायग्नोसिसमा पुगिसकेपछि अनि बल्ल हामी ट्रिटमेन्टको पार्ट आयो। अब डायग्नोसिस ग्यास्ट्राइटिसको कसरी गर्ने त भन्ने कुरा। डायग्नोसिस गर्ने भनेकै एउटा सिम्टम्स, एउटा डाक्टरले जाँच गरेर एक्जामिनेसन, र अर्को ल्याबोरेटरी सपोर्ट। जस्तो ल्याबको इन्भेस्टिगेसन्सले पनि हामीलाई धेरै हेल्प गर्छ। त्यो भने कस्तो भनेपछि 3-4वटा टेस्टहरू छ, जस्तो नन इन्भेजिभ टेस्ट भन्छ, भन्नाले भित्रतिर पाइपहरू केही नराखेर भाइ जस्तो ब्लडबाट गर्ने टेस्ट, स्टुलबाट गर्ने टेस्ट, फुकाएर गर्ने टेस्ट, यिनीहरूलाई नन इन्भेजिभ टेस्ट भन्छ भने जस्तो इन्डोस्कोपीबाट हेरेर गर्ने टेस्ट, इन्डोस्कोपीबाट ग्यास्ट्राइटिस छ कि छैन, अथवा इन्डोस्कोपीबाट बायोप्सी जाँच गरेर एउटा युरियस टेस्ट छ कि छैन, त्यो एउटा। अनि मल्टिपल बायोप्सी डिफ्रेन्ट साइट्सबाट, जस्तो 5वटा साइट्सबाट, कहिलेकाहीँ चाहिँ पेसेन्टको सिम्टम सिभियर छ, इन्डोस्कोपीमा हेर्दा देख्दैन, अलिअलि ग्यास्ट्रिक हो कि होइन कि कन्फ्युजन हुनसक्छ। त्यही भएर मल्टिपल साइट्सबाट बायोप्सी लिएर 5वटा जस्तो बायोप्सी लिएर अनि बायोप्सी पठाइदियो भने त्यसबाट पनि ग्यास्ट्राइटिस भेटिने। यो चाहिँ डायग्नोसिसको पार्ट भयो। र अब ट्रिटमेन्टको पार्टमा चाहिँ पहिला पनि मैले भने जस्तो कज, एकर्डिङ टु द कज हामी ट्रिट गर्नुपर्ने हुन्छ। जस्तो पेनकिलर औषधि, नेप्रोक्सेन, ब्रुफेन, सिटामोल, स्टेरोइडहरू खाएर भएको ग्यास्ट्राइटिस रहेछ भने त हामीले त्यो मेडिसिनलाई स्टप गर्न पर्यो, अभोइड गर्न पर्यो हो। सर्टेन टाइममा एकदमै चाहिने नै छ भने पनि सर्टेन टाइमलाई अलिकति होल्ड गरेर वी क्यान रिस्टार्ट अगेन, एउटा कुरा। अब एच पाइलोरी रिलेटेड ग्यास्ट्राइटिस हो भने चाहिँ हामीले यसमा चाहिँ भनौँ यिनी जस्तो प्रोटोन पम्प इनिभिटर्स भन्छ औषधि, जस्तो कमन औषधि ओमेप्राजोल सुनिराख्नु भएको छ, ऱ्याबिप्राजोल, इसोमेप्राजोल, यो औषधिहरू भयो होइन। त्यसपछि एच पाइलोरीको रेजिम भन्छ, त्यो योसँगै 2वटा एन्टिबायोटिक्सहरू हामी राख्छौँ, र अझै पोल्छ भनेपछि सर्टेन एन्टाएसिड जेल पनि, यसो न्युट्रलाइजिङ एजेन्ट पनि हामी राखेर ट्रिट गर्छौँ। ओके। सो कहिलेकाहीँ चाहिँ हामीलाई लागिरहेको हुन्छ कि हाम्रो फुडहरूले पनि ग्यास्ट्रिक बढायो या घटायो भन्ने किसिमको चाहिँ नि हाम्रो एउटा जेनरल आफैले हामीले सर्वे गरिरहेको हुन्छौँ नि, जस्तो नर्मली एभ्री डे हाम्रो लाइफस्टाइलमा चाहिँ यो चिज खाएपछि ग्यास्ट्रिक बढ्यो, अथवा मैदाको मोमो खाइदिएको थिएँ पेट ढुस्स भयो भन्ने हिसाबको चाहिँ हाम्रो आफ्नै पनि लगेको हुन्छ सिम्पटम्सहरू होइन। सो फुड ह्याबिट्सले चाहिँ कतिको इम्प्याक्ट पर्छ डाक्टर साहब ग्यास्ट्रिक
हुनु नहुनुमा? हजुर, यो फुडको कुरा एकदमै इम्पोर्टेन्ट कहाँनिर छ भनेपछि 2-3वटा कुराहरूले चाहिँ हामीले देखिरहेको साइन्टिफिक इभिडेन्स भनौँ न, रिसर्चहरूले चाहिँ 2-4वटा फुडहरूलाई फोकस नै गरेको छ। जस्तो पेट ढुस्स हुने, डायरिया हुने, अब खाना खान मन नलाग्ने, जस्तो ल्याक्टोज इन्टोलरेन्स, मिल्कको प्रडक्ट्सहरू होइन, र अर्को ग्लुटेन भनौँ, हजुर, गहुँ जौ ओट्सहरू, बार्ली हो, यो चिजहरूमा चाहिँ हाम्रो चाहिँ एकदम प्रत्यक्ष रूपमा देखिएको छ होइन, ब्लोटिङ गराउने, ग्यास्ट्राइटिस बढाउने खालको। र अर्को कुराहरू के छ भनेपछि जस्तो यो फुड बाहेक अरू कुराले केले गर्न सक्छ भनेपछि अब हामीले चाहिँ ग्यास्ट्राइटिसको भन्दा पनि एज अ होल हेल्थको हेजार्ड्सको हिसाबमा म हेर्छु। जस्तो पोलेको, भुटेको, तारेको फुडहरू अभोइड गर्ने, जङ्क फुड नखाने, डेफिनेटली इट प्रिसिपिटेट ग्यास्ट्राइटिस। र अर्को कुरा चाहिँ नट गुड फर हेल्थ है, अर्को मैदाबाट बनेको कुराहरू सकभर अभोइड गर्ने हो। पोलेको चिजहरू होइन, कोलहरू हुन्छ, सो मेनी टार्सहरू हुन्छ, यसलाई अभोइड गर्ने। स्मोकिङ, अल्कोहल जसले डिरेक्ट इन्जुरी गर्छ, यिनीहरूलाई कम गर्ने। अब अरू फुडमा रिसर्चले कुनै चिज देखाएको छैन। अझ उल्टो भन्नुपर्दा पोलिफिनोल कम्पाउन्डहरू, फ्लेभोनोइड्स कम्पाउन्ड्सहरू अमिलो जातका फलफुल, अङ्गुर, स्याउ, सुन्तला, फ्रुट्सहरू छ नि, इभन एन्टिअक्सिडेन्टहरूमा टन्न पाइन्छ। एक त आफैलाई पनि ग्यास्ट्राइटिसलाई सिभियरिटीलाई प्रिभेन्ट गर्छ र इभन कम्युनिटी स्प्रेडलाई पनि हेल्प गर्छ भनेर रिसर्च आइरहेको छ। त्यही भएर अरू फुडको हिसाबमा चाहिँ रिसर्चले त्यस्तो डिफाइन गरेको छैन। सो द्याट मिन्स हामीले अब फुडहरू आफ्नो बडी ल्याक्टोज चाहिँ ऊ हो कि या ग्लुटेन अलिकति नपचिरा हो कि भन्ने हिसाबले पनि हामीले चाहिँ स्टडी गर्नु पर्छ होइन। यदि त्यस्तो खालको सिम्टम्स लाग्यो भने र अरू एक्स्ट्रा हुनसक्छ। जस्तो कसैले के हुन्छ, कलिफ्लावर खायो ब्लोटिङ भइहाल्यो, स्क्याबेज खायो ब्लटिङ होइन, अब भनौँ हाई फाइबर्स डाइट खायो ब्लटिङ भयो। त्यस्तो भयो भने पनि हामीले के एडभाइस, वाट आई एडभाइस टु द पेसेन्ट, मेक अ डायरी, नोट्स बनाउनु, डिस्कस विथ अस, छ कि छैन, जेन्युन हो कि होइन त, वेदर अदरवाइज स्टप द फुड फर फ्यु डेज, आफै थाहा पाउँछ, यु विल नो होइन। जस्तो ल्याक्टोज इन्टोलरेन्स छ भने इफ यु स्टप फर फ्यु डेज यु विल नो योर सेल्फ होइन, अब छ कि छैन भन्ने कुरा, त्यो एउटा पार्ट हो। त्यही भएर ग्यास्ट्राइटिसको बिरामीले खाने फुड भन्नुपर्दा मैले अब यसरी एक्सप्लेन गरेँ, होल ग्रेन्स, सबै तत्त्व भएको, भाइटामिन्स, मिनरल्स, प्रोटिन्स सबैले सम्पूर्ण परिपूर्ण भएको खाद्य पदार्थ चाहिँ ग्यास्ट्राइटिसको बिरामीले खानुपर्छ। त्यसले गर्दा एक त भित्र भएको ड्यामेजलाई पनि हिलिङ गर्छ र शरीर पनि फिट एन्ड हेल्दी हुन्छ र डिजिजको अगेन्स्टमा फाइट गर्न पनि सक्छ। पक्कै पनि। सो यस, वी आर इन कन्भर्सेसन विथ डक्टर विवेक शर्मा हियर, कन्सल्टेन्ट ग्यास्ट्रोएन्टरोलोजिस्ट फ्रम ग्रान्डी इन्टरनेसनल हस्पिटल। र उहाँसँग धेरै कुराहरू अझ चर्चा गर्न बाँकी नै छ, अझ जान्न बाँकी नै छ। अहिलेको लागि कार्यक्रम डक्टर कान्तिपुरमा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। वी शैल बी राइट ब्याक, स्टे विथ अस। वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डक्टर कान्तिपुर, कान्तिपुर टेलिभिजन एचडीमा। म छु दिपाञ्जली, तपाईँको साथमा। र प्रत्येक हप्ता हामी दक्ष अनुभवी चिकित्सकहरूसँग कुनै न कुनै स्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरू मेटाउने प्रयास गर्छौँ। र आजको हाम्रो टपिक रहेको छ ग्यास्ट्राइटिस, यानि कि ग्यास्ट्रिक हामी भन्छौँ। धेरै नेपालीहरूलाई थाहा पनि छ कि नेपालीहरूको राष्ट्रिय रोग भनेर पनि यो रोगलाई चाहिँ चिनिन्छ। तर किन हुन्छ त ग्यास्ट्रिक, के कस्ता कुराहरूले चाहिँ नि फ्याक्टर्सहरूले चाहिँ ट्रिगर गर्छ ग्यास्ट्रिकलाई भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। कन्सल्टेन्ट ग्यास्ट्रोएन्टरोलोजिस्ट डक्टर विवेक शर्माज्यू फ्रम ग्रान्डी इन्टरनेसनल हस्पिटल। सो डाक्टर साहब, अघि हामीले कुराकानी गऱ्यौँ ब्रेकभन्दा अगाडि फुड ह्याबिट्सको होइन। सो अब कम्प्लिकेसन कतिखेर आउँछ भने अब ग्यास्ट्रिक एक्सट्रिम लेभलमा हुँदै गइसकेपछि हामी डक्टर कहाँ जान्छौँ र सर्टन डायग्नोस पछि चाहिँ नि थाहा हुन्छ कि अल्सर भयो भनेर। के ग्यास्ट्रिक धेरै बिग्रेपछि अल्सर हुने यो कुरा साँचो हो? हजुर, अब ग्यास्ट्राइटिस अल्सर हुने कारणहरू पनि लगभग ग्यास्ट्राइटिस जसरी हुन्छ तिनै कारणहरू हुन्। तिनै कारणहरू जस्तो एच पाइलोरी इन्फेक्सन, पेनकिलर औषधि मैले अघि भनिहालेँ, एनसेडहरू, इकोस्प्रिन
स्टेरोइड्स, बिसफस्फेनेट्स, यो औषधिहरूले नै चाहिँ अटोइम्युन ग्यास्ट्राइटिस भनौँ, यो कारणहरू नै अल्सरको कारण हुन्छ। र यो अल्सरहरू पनि फेरि अब भनौँ न नर्मल्ली अब माथिल्लो पार्टमा हेर्दाखेरि पेट आन्द्राको हिसाबमा चाहिँ अब पेटमा र आन्द्रामा हुने, आन्द्राको माथिल्लो भाग र पेटमा हुने गर्दछ। र कजहरू चाहिँ कारणहरू चाहिँ ग्यास्ट्राइटिसको पनि यिनीहरू नै। यो बाहेक पनि थुप्रो कारणहरू छन चाहिँ कमन कारणको कुरा गरे, जस्तो मैले भन्नुपर्दा क्रोन्स डिजिज भन्ने हुन्छ एउटा डिजिज, ट्युबरकुलोसिस इभन भनौँ, अरू डिफ्रेन्ट भाइरसेसहरू छ, अरू थुप्रै कारणहरू पर्छ। तर कमन कारणमा भन्नुपर्दाखेरि चाहिँ एच पाइलोरी र पेनकिलर औषधि, त्यो पनि अहिले एकदम धेरै देखिएको चाहिँ इकोस्प्रिन नै हो। किनभने अलि एज भएपछि अब मुटुको डिफ्रेन्ट रोग्सहरू जस्तै इस्केमिक हार्ट डिजिज, मायोकार्डियल इन्फेक्सन, यो डिजिजहरूको लागि इभन प्रिभेन्सनको लागि पनि इकोस्प्रिन दिने चलन छ। त्यो कारणले गर्दा यो दुईवटा चाहिँ टप मेजर कज अफ द अल्सर। सो अब अल्सर धेरै किसिमका हुन्छन् हैन? अल्सर धेरै किसिमका हुन्छन् भनेपछि कुन अवस्थामा चाहिँ हामी डराउनु पर्ने र कस्तो किसिमको अल्सरहरू चाहिँ अलिक एक्सट्रिमै हुन्छ, या कुनै त अल्सर सुरुमा एकदमै इजिली ट्रिट पनि त हुन्छ नि? एकदमै अल्सर भने पहिला जस्तो ओहो अल्सर बिग्रेर क्यान्सर हुन्छ यो हुन्छ भनेर डराइराख्नुपर्ने अवस्था नै छैन। अल्सर भनेको के हो भन्ने कुरा पनि अलिकति बुझ्न जरुरी छ। अल्सर भनेको चाहिँ जस्तो त्यो पेटको अल्सरको कुरा गरे, पेटको भित्री भाग जो भित्री तह हुन्छ म्युकोसा, त्यसमा ब्रेक भयो भने भनौँ न चुड्डिनु, ब्रेक भयो भने त्यो कन्टिन्युटी ब्रेक हुनुलाई नै हामी अल्सर भन्छौँ। र यदि ब्रेक अलि धेरै छ, त्यो मेडिकल साइन्समा भन्नुपर्दा 5 मिलिमिटर भन्छ, त्यो 5 मिलिमिटरभन्दा अलि धेरै, अनि इन डेप्थ भनेको अलिकति गहिराइमा, इन्डोस्कोपीबाट हेर्दाखेरिको कुरा गरिरह मैले, हेर्दाखेरि भन्नको मतलब भिजुअली इम्प्रेसन अलि डेप्थमा छ, अनि साइज अलिकति ठुलो छ भने हामीले त्यसलाई अल्सर भन्ने। अलिकति सानो साइज छ, डेप्थसम्म पुगेको छैन, गहिराइसम्म भने त्यसलाई इरोजन भन्छ। त्यही भएर इरोजन भने चाहिँ अलि सामान्य भयो, अल्सर भने चाहिँ अलिकति ठुलो, साइज पनि ठुलो, अलिकति डेप्थ पनि इन्भल्भमेन्ट भएको। अब कस्तो खालको अल्सर हो भनेर भिजुअल इम्प्रेसन एकदम इम्पोर्टेन्ट। हाम्रो धेरै जस्तो चाहिँ हामीले आँखाले नै भनौँ न, ल यो सामान्य अल्सर हो, यो चाहिँ क्यान्सर हो, यो नराम्रो खालको छ, यो अलि सस्पिसियस छ भनेर वी क्यान डिस्टिङ्ग्विस द थिङ्स, किन हेर्दा एक्सपिरियन्सको आधारमा। तर पनि जो प्रुभन थिङ्स हो त्यो हामीले गर्ने भनेको इट मिन्स द बायोप्सी है। बायोप्सी लिए र जाँच गरिसकेपछि चाहिँ देन इट इज प्रुभन क्यान्सर हो कि सामान्य चिज हो कि के हो भन्ने कुरा हामीले एकदमै राम्रोसँग क्लियरिफाई गर्न सक्छौँ। अर्को कुरा कहिलेकाहीँ के हुन्छ, हामीलाई शङ्का लाग्यो सिम्पल अल्सर नराम्रो आइदिन सक्छ, बट भेरी रेयर। र अर्को कुरा हामीलाई लाग्यो ओहो यो त क्यान्सर नै खालको हो कि अल्सर, अलि डर लाग्दैछ भन्दाखेरि सिम्पल खालको आइदिन्छ। हो कहिलेकाहीँ यति कन्फ्युजन हुन्छ कि हाउ टु ट्रिट, क्यान्सरको डिफ्रेन्ट छ, अल्सरको डिफ्रेन्ट ट्रिटमेन्ट छ। त्यही भएर कहिलेकाहीँ के हुन्छ भने वी हेभ टु रिपिट द थिङ्स अगेन वी डु द इन्डोस्कोपी, बायोप्सी गर्यो फेरि जाँच गर्ने है। र अल्सरको ट्रिटमेन्ट सिम्पल छ। एच पाइलोरी रिलेटेड अल्सरको ट्रिटमेन्ट भनेको अघि पनि मैले भने सिम्पल ग्यास्ट्रिकको औषधि, पिपिआई प्रोटोन पम्प इनिबिटर्स र 2टा खाले एन्टिबायोटिक्स र एउटा एन्टाएसिड जेल, यति 10 to 14 डेजसम्म दियो भने अल्सर ठिक हुन्छ। र म्याक्सिमम एउटा ग्यास्ट्रिकको औषधि मर्निङमा एम्टी स्टमकमा बिफोर द ब्रेकफास्ट खाने औषधि 4 to 6 विक्स ड्युरेसन चाहिँ हामी दिन्छौँ। यो भएपछि एच पाइलोरी रिलेटेड अल्सर ठिक। अब पेनकिलर औषधि इकोस्प्रिनको कारणले रहेछ भने त्यो औषधिलाई होल्ड गरिदियो भने, स्टप गर्यो भने, अथवा स्टपै गर्ने नमिल्ने छ भने सर्टेन टाइम होल्ड गरेर हामीले एन्टाएसिड जेल र अघि भनेको जस्तै प्रोटोन पम्प इनिबिटर, इसोमेप्राजोल, ओमेप्राजोल औषधिहरू दियो भने पनि त्यो अल्सर चाहिँ बिस्तारै हिल हुन्छ। सो द्याट मिन्स हामीले अल्सर भनेर अब डराइहाल्नु पर्ने अवस्था परेन, डराउनु पर्दैन, एन्जाइटी मान्छेलाई हुँदैन अल्सर भएछ रे भन्ने हुँदैन।
सो डाक्टर साहब अब यहाँलाई सोध्न मन लागेको जस्तै यहाँले ग्यास्ट्राइटिसको मेडिसिनको कुरा गर्नुभयो अर्ली खाली पेटमा खाने बिफोर द ब्रेकफास्ट भनेर सो डायबिटिज थाइरोइडहरूको जस्तै दबाई हुन्छ औषधि हुन्छ हामीले आजीवन खान्छौँ नि जस्तै रोग डायग्नोज भइसकेपछि डक्टरले मेडिकेसन प्रेस्क्राइब गर्न भइसकेपछि हामी लाइफ लङ खान्छौँ र एभ्री टाइम इयरली या 6 मन्थ्समा हामी चाहिँ डक्टर कहाँ भिजिट गरेर त्यो औषधिको डोज बढ्ने या घट्ने हुन्छ होइन ग्यास्ट्रिकको के छ डाक्टर साहब ग्यास्ट्रिक भइसकेपछि अब ग्यास्ट्रिक छ अरे भन्ने भएपछि चाहिँ आजीवन औषधि सुरु गर्नुपर्छ या चाहिँ नि केही समयपछि हामी रोक्न सक्छौँ या कम्प्लिटली एउटा सर्टन कोर्स हामीले सक्ने बित्तिकै ग्यास्ट्रिक निको हुन्छ? हजुर एकदमै इम्पोर्टेन्ट क्वेसन छ। कति पेसेन्टहरू बिरामीहरू हामीसँग आउनुहुन्छ, डाक्टर साहब यो ग्यास्ट्रिकको औषधि त मैले 15-20 वर्ष भयो खाएको होइन, 20-25 जुगै पुगिसक्यो ग्यास्ट्रिक औषधि खाँदा खाँदा उहाँको ह्याबिट नै भइसक्यो, यस्तो एडिक्सन भइसक्यो कि त्यो औषधि खाएन भनेपछि पेट फुलिहाल्ने, बर्पिङ बेल्चिङ भइहाल्ने, गाह्रो हुने भइहाल्छ डेफिनेटली त्यो, किनभने उहाँको एडिक्सन नै हो त्यो। र हामीले कसरी यसलाई डिफाइन गर्न सकिन्छ भने एउटा त एक्टिभ खालको एक्युट खालको ग्यास्ट्राइटिस रहेछ भने रिकभर कम्प्लिटली हुन्छ, नो प्रब्लम है। जस्तो स्ट्रेस, सपोज कहिलेकाहीँ स्ट्रेसले पनि ग्यास्ट्राइटिस गर्छ, इभन अल्सर पनि गर्छ स्ट्रेसको कारणले गर्दा, त्यस्तो कारण रहेछ। अघि भने मैले पेनकिलर औषधि एनसेडहरू, ब्रुफेन, नेप्रोक्सेन, यिनीहरू एसिक्लोफेनेकहरू खाएर ग्यास्ट्राइटिस, जस्तो कसैको जोइन्ट पेनहरू हुने हुन्छ, अब एज भएपछि अलिकति खिने हुन्छ, अब त्यस्तोमा खाएर रहेछ भनेपछि त्यसलाई बन्द गरिदियो भने पनि त्यो ग्यास्ट्राइटिस कम भइहाल्छ, 1-2 दिन सर्टेन टाइम औषधि दियो भने। अब क्रोनिक ग्यास्ट्राइटिसको फर्ममा चाहिँ कहिलेकाहीँ एच पाइलोरी रिलेटेड ग्यास्ट्राइटिस लङ ड्युरेसन हुनसक्छ र हामीले नर्मल्ली वी प्रिस्क्राइब मेडिकेसन फर 4 to 6 weeks है, त्योभन्दा बढी धेरै चाहिँ आई डोन्ट रिकमेन्डेड है। र बिचबिचमा चाहिँ यदि बढ्यो भने, बरु ग्यास्ट्राइटिसको सिम्टम्स अलिकति बढ्यो भने ठिक छ त, कहिलेकाहीँ गाह्रो छ भनेपछि 1-2 मेडिसिन लिनुहोस् भनेर चाहिँ हामी प्रिस्क्राइब गर्छौँ, तर मेडिसिन कन्टिन्युटी गर्ने भन्ने कुरा चाहिँ त्यति राम्रो चाहिँ होइन। यो चाहिँ त्यो त अदरवाइज चाहिँ एडिक्सन जस्तै हुन्छ, यो लङ टर्मसम्म खाइराख्नु पर्ने हुन्छ, उहाँहरूले छोड्न नै सक्नुहुँदैन। ओके, सो भनेपछि हामीले ग्यास्ट्रिकलाई चाहिँ अब एउटा सर्टन टाइमको ग्यास्ट्रिकको मेडिसिनसम्म सकिसकेपछि त्यो अटोमेटिकली निको हुन्छ? हजुर, अन्टिल अनलेस क्रोनिक। यस, अन्टिल अनलेस क्रोनिक। र अर्को कुरा चाहिँ यहाँ बुझ्नुपर्ने कुरा के छ भनेपछि हो प्रिसिपिटेटिङ फ्याक्टर्सहरू केही छ कि भनेर हामीले चाहिँ त्यसलाई अभोइड गर्न। जस्तो अघि स्मोकिङ, अल्कोहलले जस्तो कन्सन्ट्रेटेड हाई कन्सन्ट्रेटेड अल्कोहल जस्तो स्पिरिटहरू भनौँ न 40 to 44% को जुन व्हिस्कीहरू छ नि, अब यिनीहरूले त डिरेक्ट इन्जुरी टु द सेल है, यो गर्न सक्छ। स्मोकिङ भयो भने पनि एच पाइलोरी रिलेटेड ग्यास प्रिसिपिटेट गर्न सक्छ, यो चिजहरू छ प्रिसिपिटेट भनौँ, पेनकिलर औषधिहरूले प्रिसिपिटेट, त्यही भएर सकभर यो प्रिसिपिटेटिङ फ्याक्टर्स होइन। अर्को कुरा फास्टिङको कुरा भयो होइन, अब अहिले त झन् अब वेट घटाउने भनेर झन् इन्टरमिडिएट फास्टिङ, यस, अब यो कुराहरू आइरहेछ है। अब लङ टर्म फास्टिङ बस्दा पनि एसिड सिक्रिसनहरू बढ्छ, त्यसले पनि डेफिनेटली ग्यास्ट्राइटिसलाई चाहिँ बढाउँछ हो। यो कुराहरूलाई चाहिँ फुडको कुरा मैले अघि एक्सप्लेन गरेँ, कुनै फुडको प्रिसिपिटेटिङ फ्याक्टर्सहरू केही छ भने त्यसलाई पनि अब्जर्भ गर्ने, डिस्कस गर्ने डक्टरसँग, यो चिजहरूले गर्दा चाहिँ धेरै हदसम्म चाहिँ मिनिमाइज गर्न सकिन्छ। ओके डाक्टर साहब, सो इन्ट्रेस्टिङ कुरा उठाउनु भयो यहाँले, जस्तै फास्टिङको होइन, इन्टरमिडिएन्ट फास्टिङ, र हामी नेपालीहरूको कल्चर पनि अब एउटा रिलिजियस कल्चरमा हामी छौँ, त्यस हिसाबले चाहिँ नि अब हप्तामा एक दिन व्रत बस्ने या 2 दिन व्रत बस्ने, त्यसपछि अथवा भनौँ इभन मुस्लिम समाजमा त 1 महिनै व्रत बसिन्छ होइन। सो अर्को कुरा पनि अब अहिले इन्टरमिडिएन्ट फास्टिङ सबैजना बस्छन्, 16 आवर्स 18 आवर्स होइन, त्यो हिसाबले यो चिज चाहिँ कसरी ट्रिगर गर्छ ग्यास्ट्राइटिस बढ्नमा, अथवा चाहिँ नि यो पनि एउटा फ्याक्टर हुनसक्छ हेल्थ अब पछि अल्सर हुनलाई या ग्यास्ट्रिक हुनलाई? होइन, अब यसले अब अल्सरै बनाउँछ भनेर त्यस्तो छैन। जस्तो एउटा कुरा के छ भनेपछि अल्सर बनाउने कारणहरू त मैले पहिला पनि एक्सप्लेन गरेँ, एच पाइलोरी भयो, पेनकिलर औषधिहरू भयो होइन, अरू मेजर डिजिज भाइरसहरू भयो। अब यिनीहरू भनेको चाहिँ प्रिसिपिटेट गर्ने फ्याक्टर हो। यदि एच पाइलोरीको इन्फेक्सन छ अथवा पेनकिलर औषधिहरू छ भने यसले थप्ने काम गर्छ, यसले ओके फास्टिङले यस यसले प्रिसिपिटेट गर्ने काम गर्छ होइन। अब त्यही भएर डेफिनेटली ग्यास्ट्राइटिसको बिरामीलाई चाहिँ
इन्टरमिटेन्ट फास्टिङ बस्नु चाहिँ त्यति राम्रो चाहिँ उपयुक्त हुँदैन। अब स्पिरिचुअल रिलिजियसको हिसाबलाई चाहिँ धेरै टच नगरौँ होइन, त्यो आफ्नो आफ्नो ट्रस्ट विश्वासको कुरा आउँछ होइन। तर पनि यदि सिम्टम्सहरू बढी छ र आफूलाई पेन छ गाह्रो छ भने यसलाई जति सक्यो मिनिमाइज गर्दा चाहिँ बेटर हुन्छ। ओके, जस्तै अब हाम्रो एउटा भनाइ पनि छ कि बिहान खाली पेटमा चाहिँ अब मिल्क टी नखाने भन्ने एउटा छ, त्यो बिलिफ सबैले गर्छन् र बिहान मिल्क टी खायो भने चाहिँ त्यसले चाहिँ दिनभरि अब ग्यास्ट्राइटिस हुन्छ या ग्यास्ट्रिक बढ्छ भन्ने हिसाबको सोच पनि छ, यो ट्रु हो राख्छ? होइन, मलाई त्यस्तो ट्रु लाग्दैन। अलिकति के हुन्छ भनेपछि प्रिसिपिटेट गर्नेमा डेफिनेटली ट्रिगर गर्छ, एकदम प्रिसिपिटेटिङ फ्याक्टर ट्रिगरिङ भन्नुहोस्, क्याफिन, निकोटिन, इभन स्मोकिङ भनौँ, जङ्क फुड, कोल्ड ड्रिङ्क्स होइन, यो चिजले चाहिँ एउटा। अर्को कुरा इफ यु हेभ द कसैलाई चाहिँ समबडी हेज द ल्याक्टोज इन्टलरेन्स त्यो छ भने त या डेफिनेटली अब मिल्कमा त हुन्छ, त्यसले चाहिँ प्रिसिपिटेट गर्न सक्छ। ओके, सो कहिलेकाहीँ चाहिँ भोकै बस्दा पनि होइन, अब अलिकति खाने टाइम भन्दा 2 घन्टा ढिलो भयो भने पनि पछि खाइसकेपछिको अवस्थामा चाहिँ ब्लोटिङ हुने या ढुस्स हुने किसिमको चाहिँ हामीलाई भइरहेको हुन्छ। सो यसलाई हामीले ग्यास्ट्राइटिसको नर्मल स्टेजमा लिन सक्छौँ कि यो पनि पछि गएर चाहिँ एक्सट्रिम हुनसक्छ यसरी नै खाना ढिलो भयो भने चाहिँ? अब यसमा त त्यही त, अब अर्गानिजमहरू छ, कीटाणु छ, अब भनेपछि त त्यो डिफ्रेन्ट पार्ट भइहाल्यो। अघि भने यस्तै औषधिहरू मेडिसिन लिइराख्नु भएको छ भने डिफ्रेन्ट पार्ट, अरू डिजिजहरू छ भने यो डिफ्रेन्ट पार्ट। त्यो भन्दा बाहेक के छ भने खाली पेट बस्दाखेरि डेफिनेटली होइन एसिड सिक्रिसनहरू, हाइड्रोक्लोरिक एसिडहरू बढी हुन्छ, सिक्रिसन हुँदाखेरि त डेफिनेटली पेट पोल्ने हुन्छ नै, खाली पेट बस्दा चाहिँ राम्रो चाहिँ हुँदैन। त्यही भएर स्मल फ्रिक्वेन्ट मिल टाइममा खाने, थोरै थोरै खाने भन्ने कारण। अर्को कुरा पानी, वाटर इज अल्सो इम्पोर्टेन्ट, किन पानी टन्न खायो भने एसिड रहेछ भने पनि के गर्छ, न्युट्रलाइज है, पातलो हुन्छ, पोल्न कम हुन्छ। त्यही भएर स्मल फ्रिक्वेन्ट मिल, प्लेन्टी अफ फ्लुइड, यो चिजहरू चाहिँ इम्पोर्टेन्ट छ हजुर यसमा पनि। हजुर, सो पानी पनि एउटा एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ होइन हाम्रो हेल्थको लागि, ओभरअल हेल्थको लागि। एकदम ओभरअल हेल्थ। सो एउटा जेनरल क्वेरी यो पनि रहेको छ डाक्टर साहब कि ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक त अब पेटमा ग्यास्ट्रिक भइसकेपछि चाहिँ नि छाती घोच्ने, टाउको दुख्ने पनि कतिले चाहिँ नि कम्प्लेन गर्नुहुन्छ, टाउको दुख्यो, आज खाना कम भयो अनि त्यसपछि अब भोकै बसे टाउको दुख्यो ग्यास्ट्रिकले भन्ने हिसाबले पनि हामी त्यसरी आजकल सोध्छौँ। या धेरै जस्तोको चाहिँ यो मिसकन्सेप्सन पनि रहेको छ। साँच्चैकै मिसकन्सेप्सन हो या ग्यास्ट्रिकले हामीलाई साँच्चैकै टाउको दुखाउँछ? यो एकदमै हजुरको एकदम मिसकन्सेप्सन। त्यति मात्र होइन, कहिलेकाहीँ ग्यास्ट्राइटिसको बिरामीले त डाक्टर साहब मेरो यो चाहिँ आर्म्समा चाहिँ टच गर्नुहोस् त भनेर पनि ढ्याउ गर्ने होइन, इभन टाउकामा चाहिँ यहाँ टच गर्नुहोस्, ब्याकमा ढ्याउ आउने होइन। यो ग्यास्ट्रिक बढ्यो भनेपछि मेरो नसामा चाहिँ ग्यास्ट्रिक गएर नसा फुलेको छ भन्ने। अब यो कम्प्लेन्ट्सहरू एकदमै धेरै छ, मल्टिपल एकदमै कमन, र कम्प्लेन्ट्सहरू धेरै पनि छ, एकदम धेरै भनौँ न। एउटा फिक्स ठाउँमा मात्रै नभएर मल्टिपल, हजुर सबै अर्ग्यानमै ग्यास्ट्रिक सबै ठाउँ मेरो फैलिया छ, मलाई गाह्रो छ, ग्यास्ट्रिक ठिक गर्नुहोस् भन्ने चाहिँ यो चाहिँ कम्प्लेन छ। अब यसमा मैले हेर्दाखेरि के हुन्छ भने चाहिँ मैले कसरी हेर्छु भने यसलाई, यदि शरीर ठिक छैन भने, हामी हेल्दी फिल गर्दैनौँ भने हाम्रो सबै अर्ग्यानहरू पनि अलिकति भनौँ न त्यति एक्टिभ अवस्थामा चाहिँ बस्दैन, स्वस्थ हुँदैन, एक्टिभ हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो। तर हजुरले जस्तो माथि बर्निङ सेन्सेसन हो, डेफिनेटली माथि जस्तो बर्निङ सेन्सेसन एउटा ग्यास्ट्राइटिसको सिम्टम्समै पर्छ, एकदम छाती पोल्ने। र कहिलेकाहीँ के हुन्छ ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज पनि भन्छौँ, जस्तो माथितिर इसोफेगसमा जो खाने नलीको पाइपमा छ त्यसमा चाहिँ एसिड फर्किने अथवा त्यसमा घाउहरू हुने, अल्सर हुने होइन, इन्फ्लामेसन हुने, यो चिजले गर्दाखेरि चाहिँ हजुरको डेफिनेटली छातीलाई चाहिँ पोल्ने हुनसक्छ, बर्निङ सेन्सेसन। बाँकी टाउको दुख्नेहरू चाहिँ हुँदैन? टाउको दुख्ने, हात खुट्टामा ग्यास जाने,
यहाँबाट बर पाउने भनौँ न यो टच गर्दाखेरि यस्तो चिजहरू चाहिँ छैन। यस्तो हुँदाखेरि हामीले चाहिँ अलि डिफ्रेन्टली भनौँ न अब अर्को डिजिजहरू हुन्छ जस्तो सोमाटाइजेसन डिसअर्डर, सोम्याटोफर्म डिसअर्डर भन्ने अर्को साइकेट्रीको चाहिँ हामीले पार्टमा चाहिँ हामीलाई यसलाई राख्छौँ यो। अलराइट, सो भनेपछि जेनरली चाहिँ ग्यास्ट्रिकको कारणले यो ओभरअल टाउको दुख्नेहरू चाहिँ यस्तो चाहिँ हुँदैन। सो यो पनि एउटा ठुलो मिसकन्सेप्सन रहेको छ बिकज हामी भन्छौँ कि अब ग्यास्ट्रिक भयो टाउको दुख्यो होइन छाती दुख्यो भन्ने हिसाबले दिइरहेको हुन्छ। एज अ होल शरीर अनहेल्दी छ भने हजुर होइन टाउको दुख्नु भने त अब थाउजन्ड्स अफ कजेज आर देयर होइन, केही शरीरमा केही ठिक भएन खुट्टैमा पेन भयो भने नि टाउको दुख्नु सक्छ होइन। अब यो चिज छ तर योसँग डिरेक्ट रिलेटेड चाहिँ हेडेकमा चाहिँ छैन, तर औषधिको साइड इफेक्टमा चाहिँ हुनसक्छ। यस, जस्तो प्रोटोन पम्प इनिभिटर्स औषधि भनौँ अघि नै भने इसोमेप्राजोल यो हेडेक डायरिया यस्तो साइड इफेक्ट चाहिँ मेडिसिनको कजले चाहिँ हुनसक्छ फेरि। सो डाक्टर साहब यहाँको अनुभवमा चाहिँ अब नेपालमा ग्यास्ट्रिकको पेसेन्टहरू बढ्दो क्रममा छन् कि घट्दो क्रममा छन् अहिलेको टाइममा? जुन हिसाबले हाम्रो लाइफस्टाइल छ, जुन हिसाबले हाम्रो स्ट्रेसफुल लाइफस्टाइल छ होइन, खानपिनमा हामी जुन हिसाबले नेग्लिजेन्स गरेर हुन्छौँ थाहा हुँदै पनि, यसले गर्दाखेरि चाहिँ यो ग्यास्ट्रिक धेरै बढ्या हो मान्छेहरूमा या चाहिँ नि जनचेतना बढी भएर कम हुँदै गएको? होइन, एउटा कुरा त आफै एक्सप्लेन गरिसक्नुभयो, जनचेतना पब्लिकको अवेरनेस एकदम डेफिनेटली। अब एउटा छ सोसियो इकोनोमिक स्ट्याटस पनि हाम्रो एउटा बढ्दो क्रममा छ होइन, र हाइजिन पनि पर्सनल हाइजिन पनि हाम्रो चाहिँ अब राम्रो हुँदै गइरहेछ भनौँ न। यो चिजले गर्दाखेरि चाहिँ यो घट्दो क्रम छ। र अर्को कुरा फेरि अझै अर्को कुरा पनि छ, टेक्नोलोजी पनि एडभान्स टेक्नोलोजी, ट्रेन्ड फिजिसियन भनौँ, ट्रेन्ड स्टाफहरू, यो कारणहरूले गर्दाखेरि डेफिनेटली घट्दो क्रममा छ। र कम्प्लिकेसन ह्यान्डल गर्ने वे पनि एकदमै एडभान्स हुँदै गइरहेको छ। त्यही भएर हामीलाई म्यानेजमेन्टको पार्ट अफ भ्यूबाट पनि हामीले चाहिँ राम्रो गरिराखेको छ। एकदमै घटेको छ। ग्यास्ट्रिकको पेसेन्ट्सहरू कम छ। ग्यास्ट्रिकको पेसेन्ट पनि कम छ र अर्को कम्प्लिकेसनबाट ल्यान्ड गरेर जो मोर्टालिटी र मर्बिडिटीको कुरा छ त्यसलाई हामीले कम गरेका छौँ। डेफिनेटली। सो यस, अहिले छौँ वी आर इन कन्भर्सेसन विथ डक्टर विवेक शर्मा हियर एन्ड उहाँ हुनुहुन्छ कन्सल्टेन्ट ग्यास्ट्रोएन्टरोलोजिस्ट फ्रम ग्रान्ड इन्टरनेसनल हस्पिटल। र आजको हाम्रो टपिक रहेको छ जेनरल टपिक ग्यास्ट्राइसिससँग रिलेटेड, हामीलाई किन ग्यास्ट्रिक हुन्छ, के कस्तो कुराहरू हुन्छन्, सिम्पटम्सहरू के हुन्छ, यसको कसरी प्रिभेन्ट गर्न सकिन्छ भन्ने विषयमा कुराकानीहरू गरिरहेका छौँ। यतिखेर पालो भएको छ अर्को एउटा छोटो व्यापारिक विश्रामको। हामी फर्केर आउने नै छौँ, हेर्दै गर्नुहोला डक्टर कान्तिपुर। वेलकम ब्याक, हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म छु दिपाञ्जली तपाईँको साथमा र आज हामी कुराकानी गर्दैछौँ कन्सल्टेन्ट ग्यास्ट्रोएन्टरोलोजिस्ट डाक्टर विवेक शर्माज्यूसँग फ्रम ग्रान्डी इन्टरनेसनल हस्पिटल। सो डाक्टर साहब, अब हामी सेकेन्ड ब्रेकमा पनि आइसकेका छौँ र लास्ट मलाई राख्न मन लागेको जिज्ञासा चाहिँ नि इट्स रिलेटेड टु अल्सर होइन। सो अल्सरको चाहिँ नि अब यसको कम्प्लिकेसन्सहरू के हुन सक्छन् र यसलाई म्यानेज कसरी गर्ने, ट्रिटमेन्ट कसरी गर्ने होइन, यसको बारेमा भनिदिनुहोस् न। हजुर, अल्सरको चाहिँ कम्प्लिकेसनहरू भनौँ दुईवटा मैले अघि भने, ग्यास्ट्रिक अल्सर, एउटा चाहिँ डियोडेनल अल्सर भने। यो चाहिँ यसको कारण पनि मेन एच पाइलोरी नै हो होइन, र डियोडेनल अल्सर चाहिँ ग्यास्ट्रिक अल्सरभन्दा कमन हुन्छ। 3 to 4% केस अफ द एच पाइलोरी केसमा चाहिँ अल्सर हुनसक्छ। 3 to 4%। यो छ। र यसको कम्प्लिकेसनहरू जस्तो एउटा चाहिँ ब्लिडिङ हो, सबभन्दा कमन कम्प्लिकेसन हामीले देखिरहेको छ ब्लिडिङ। जस्तो मुखबाट पनि ब्लड जान सक्छ र दिसाबाट पनि भनौँ न, मेलेना भन्छौँ हामीले, कालो दिसा हुनु, त्यो हुनसक्छ। एउटा पर्फोरेसन भन्छौँ, पाल पर्ने, जस्तो अगाडिपट्टि पनि पाल पर्न सक्छ र पछाडिपट्टि पनि पाल पर्न सक्छ, लिभरको साइडतिर पनि प्यानक्रियाजतिर पनि। र अर्को पेरिटोनाइटिस, त्यो डिफ्युज सबै इन्भल्भ हुनसक्छ। भन्नाले इमर्जेन्सी चिज भयो भनौँ न, एउटा चाहिँ ब्लिडिङ पनि इमर्जेन्सी भयो। अर्को कुरा पर्फोरेसन, जस्तो सिटी स्क्यानिङ गऱ्यो भने चाहिँ थाहा भइहाल्छ पर्फोरेसन हेर्दाखेरि पनि, हामीले चाहिँ फाइन्डिङ्सबाट पनि थाहा हुन्छ, तर सिटी गऱ्यो भने कन्फर्मेसन हुन्छ। यो चाहिँ ब्लिडिङ भयो, पर्फोरेसन। अर्को चाहिँ अब्स्ट्रक्सन, जस्तो पेटको तल्लो भागमा चाहिँ रिकरेन्ट अल्सर भइरहेछ भने चाहिँ अब्स्ट्रक्सन बन्द हुने, आन्द्रा बन्द भएपछि भमिटिङहरू कन्टिन्युस भमिटिङ हुने, यो हुनसक्छ। र लङ रनमा चाहिँ क्यान्सर पनि हुनसक्छ।
ओके, 4वटा कम्प्लिकेसनहरू चाहिँ यो कमन कम्प्लिकेसनहरूमा पर्छ। र अब म्यानेजमेन्टको कुरा पनि हजुरले भनिहाल्नु भयो। ब्लिडिङ छ कि ब्लिडिङ छ जस्तो भनेपछि त हामीलाई त यो त इमर्जेन्सी प्रोसिजर हुन्छ। हाम्रो एज अ ग्यास्ट्रोइन्टरोलोजिस्ट हामी नै भनौँ न, रात बिरात जतिखेर पनि पेसेन्टको ब्लिड भयो भने हामी इमिडिएटली गएर वी हेभ टु डु द इन्डोस्कोपी इमिडिएटली, विदिन 24 आवर्समा गर्नुपर्छ। र सिभियर ब्लिडिङ छ भने त अझ इमिडिएटली उति बेलै जान पर्यो। र त्यसलाई चाहिँ इन्डोस्कोपीबाट हेरेर चाहिँ हामीले डायग्नोज गर्छौँ। जस्तो सिम्पल खालको ब्लिडिङ क्लिन अल्सर मात्र छ कि, एक्टिभली स्पटिङ वार गरेर ब्लड आइरहेछ कि, अलिअलि रसाको ब्लिडिङ हो कि, तत्काल चाहिँ ब्लिड भएको अहिले बन्द भएको नसाहरू देखिएको खालको, फ्ल्याट पिगमेन्ट भन्छौँ हामी, यसरी डिभाइड गर्छौँ। कस्तो खालको ब्लिडिङ हो भन्ने कुरा इन्डोस्कोपीले हामी पहिला फाइन्ड आउट गर्छौँ। र एक्टिभली स्पटिङ एकदम ब्लिड वार भइरहेछ भने हामी इमिडिएटली चाहिँ त्यसलाई इन्टरभेन्सन गर्न पर्यो। अब त्यसलाई इन्टरभेन्सन गर्दा इन्जेक्सन थेरापी भन्छ, इन्जेक्सन दिन्छौँ। थर्मल कोगुलेसन हिटर प्रप भन्छ, त्यसले डढाउने काम गर्छ। यो 2टा अप्सन भयो। र अर्को कुरा चाहिँ हजुरको यो 2टाको कम्बिनेसन पनि हुन सक्ने भयो। अर्को हिमोक्लिप भन्छ, क्लिप पनि लाउँछौँ। कपालको क्लिप लगाए जस्तै त्यस्तै खालको क्लिप हुन्छ, क्लिपिङ गरेर पनि हामीले बन्द गर्छौँ। यदि हामीले यो 3टा चिजमै सकेन अथवा कम्बाइन थेरापी गरेर पनि हामीले सकेन भने देन सर्जरी। हजुर, यो एउटा पार्ट भयो। पर्फोरेसनको पार्ट सिटी स्क्यान गर्यो, पर्फोरेट क्लिनिकल्ली पनि थाहा हुन्छ, बट वी हेभ टु कन्फर्म विथ द सिटी, सर्जरी। है, अब्स्ट्रक्सन छ भने पनि कति खोल्न सक्ने खालको पनि हुन्छ। हामीले भनौँ न, हामीले एक्सेसरिजहरूले आफै डाइलेट गरेर खोल्ने हुन्छ। यदि खुल्ने अवस्था भने हामीले नै खोल्छौँ। अब खुल्ने अवस्था नै छैन, धेरै नै सिभियर स्ट्रक्चर छ, त्यस्तो भयो भने त्यसको लागि पनि सर्जरीमा जानुपर्ने हुन्छ। ओके, सो इन्डोस्कोपी पनि कुरा आइन्छ। इन्डोस्कोपी चाहिँ कुन अवस्थामा गरिन्छ? सुरुमै गरिन्छ, मतलब ग्यास्ट्राइटिस या अल्सरको टाइममा सुरुमै गरिन्छ या चाहिँ अलिकति केही जटिलता आइसकेपछि गर्ने हो? एकदमै राम्रो क्वेसन। नर्मल्ली चाहिँ के छ भनेपछि जस्तो म एडभाइस गर्दा, यदि सिम्टम्स धेरै छैन, ग्यास्ट्रिकको सिम्पल सिम्टम्स छ भने 2 हप्ता जस्तो 10 to 14 डेज जस्तो औषधि खाएर हामी पनि हस्पिटलमा के गर्छौँ, 2 हप्ता जस्तो हामी औषधि दिएर हेर्छौँ। कसैलाई 3 to 4 विक्स पनि हेर्छौँ। जस्तो काठमाडौँको बिरामी छ भनेपछि हामीले अलिकति लामो टाइम दिए पनि केही फरक परेन। अलिकति जुम्ला हुम्लाको बिरामी छ भने अब आउन जान नै टाढा छ, कति छ, त्यही भएर 5-10 दिन 1 हप्तामा पनि हामी मिनिमाइज गरेर हेरौँ त कतिको हुन्छ सिम्टम्स, त हजुरको सिभियर छैन भने भन्ने कुरा एउटा। यदि त्यो पिरियडमा पनि ग्यास्ट्राइटिसको सिम्टम्स ठिक भएन भने वी गो फर द इन्डोस्कोपी। यो बाहेकको कुराहरू थुप्रो कुराहरू छ। जस्तो सिग्निफिकेन्ट वेट लस भयो भने हामी इन्डोस्कोपी गर्नै पर्यो। फ्यामिली हिस्ट्री सिग्निफिकेन्ट यङ एजमा छ भने इन्डोस्कोपी छिटो नै गर्न पर्यो। मुखबाट रगत आइहाल्यो भने अघि एक्सप्लेन गरेँ, दिशाबाट रगत आयो भने पनि इन्डोस्कोपी। अब्स्ट्रक्सन भयो, भमिटिङ कन्टिन्यू भयो भने पनि हामी इन्डोस्कोपी गर्न पर्यो। लिम्फेडिनोप्याथी भन्छौँ हामी, यतातिर ग्रन्थि सुन्निनु, देब्रेतिर लेफ्ट सुप्राक्ल्याभिकुलर भनिन्छ, त्यो ग्रन्थि सुन्नियो भने पनि इन्डोस्कोपी गर्नु पर्यो। हामी छाम्दा ओर्दा एक्जामिनेसन गर्दा मास भेट्यो डल्लो गाँठो जस्तो, सस्पिसियस अफ म्यालिग्नेन्सी, इन्डोस्कोपी गर्नु पर्यो। उमेर 55 वर्षभन्दा अलिकति माथि छ, सर्टेन सिम्टम डिस्पेप्सिया वाकवाक लाग्ने, यस्तै अघि भने जस्तै ग्यास्ट्राइटिसका सिम्टम छ भने पनि इन्डोस्कोपी गर्न पर्यो। यो कारणहरू सबै इन्डोस्कोपीको कारणहरू। ओके डाक्टर साहब, सो अलमोस्ट हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र जाँदै यहाँलाई एकदमै सर्टमा हाम्रो दर्शकहरू जसले हेरिरहनु भएको छ आज, र ग्यास्ट्राइटिसको बारेमा धेरै जानकारी भयो, कति मिसकन्सेप्सन पनि हामी क्लियर गऱ्यौँ होइन, के भन्न चाहनुहुन्छ सर्टमा? हजुर, फाइनल्ली मैले भन्न चाहने 3-4वटा कुराहरू। एउटा, ग्यास्ट्राइटिस गराउने भनेको ब्याक्टेरिया हो, ग्राम नेगेटिभ ब्याक्टेरिया भन्छन्, यसलाई हेलिकोब्याक्टर पाइलोरी भनिन्छ। यसले गर्दा ग्यास्ट्राइटिस 90% केसमा हुन्छ। यो बाहेक पेन किलर औषधिहरू, ब्रुफेन, सिटामोल, इकोस्प्रिनको कारणले ग्यास्ट्राइटिस हुन्छ। र सकभर यो औषधि मेडिसिनहरू यत्तिकै काउन्टर मेडिसिन औषधि पसलमा गएर नखाने, सकभर अभोइड गर्ने, र सकेसम्म चाहिँ जङ्क फुडहरू, मद्यपान, धुम्रपानहरू नगर्ने, र अघि भनेको जस्तै कम्प्लिकेसनहरू भयो, दिशामा रगत देखियो, ब्लिडिङ भयो भने आफै ठिक हुन्छ भनेर घरमा नबस्ने,
इमिडिएटली चिकित्सकको चाहिँ परामर्श लिने। हजुर डाक्टर साहब, थ्याङ्क यू सो मच फर यर टाइम। हजुरले आएर यति धेरै इन्फर्मेसन हामीलाई दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। All right, so yes, here we come to the end of today's Dr. Kantipur. र अर्को हप्ता अर्को एउटा रोचक टपिक मा हामी कुराकानी गर्न आउने नै छौँ। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। See you next week. Bye bye, namaste and take care.